14 जिल्लामा घरमै पासपोर्ट पठाउने व्यवस्था सुरु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार गुल्मी, डडेलधुरा, झापा, सिन्धुपाल्चोक, कालीकोट, मकवानपुर, बझाङ, कास्की, मोरङ, धनकुटा र बैतडी लगायत 14 वटा जिल्लामा यो सेवा लागू भइसकेको छ। यी जिल्लाहरूमा हुलाक सेवा विभाग मार्फत हालसम्म करिब 319 वटा राहतदानी सेवा गराइएको घरमै पुर्याएको मन्त्रालयले जनाएको छ। सेवा विस्तारका लागि अन्य जिल्ला प्रशासन कार्यालयहरूले पनि राहतदानी बनाउन आउने सेवा गराइएको ठेगाना सङ्कलन गर्ने कार्यलाई तीव्रता दिएका छन्। राहतदानी सँगै सवारी चालक अनुमति पत्र वितरणमा पनि हुलाकले उल्लेख्य प्रगति गरेको मन्त्रालयको दाबी छ। मङ्गलबारसम्म 2,56,126 वटा लाइसेन्स हुलाक मार्फत सम्बन्धित यातायात कार्यालयहरूमा पठाइसकेको छ। यसका साथै कास्की र मोरङ जिल्लामा यातायात कार्यालयसँग समन्वय गरी सेवा गराइएको घरमै लाइसेन्स पुर्याउने कार्यको समेत सुरुवात भइसकेको छ। हुलाक सेवालाई थप प्रभावकारी बनाउन अन्य विभिन्न निकायसँग पनि सहकार्य अगाडि बढाइएको छ।